तपाईँहरूले बनाउनु लाग्यो है त्यो पानी पानी कम गर बोलो त बोलेन बोलिसक्यो सानो आएन र यो हजुर के यो वास्तवमा के हो यो चाहिँ पावर प्रोजेक्ट हो हजुर जसको चाहिँ अब हाम्रो यसको जेनेरेसन क्यापेसिटी वेट सिजनमा चाहिँ 1200 मेगावाट छ र ड्राई सिजनमा चाहिँ 970 मेगावाट छ अनि यो चाहिँ अब हाम्रो 1200 मेगावाट चाहिँ 9 घन्टा चाहिँ हाम्रो टर्बाइन चाहिँ जेनेरेट गराएपछि मात्रै निस्किन्छ अनि यो अर्को चाहिँ 970 मेगावाट चाहिँ वेट ड्राई सिजनमा चाहिँ 400 के 4 आवर चाहिँ के अरे टर्बाइन चाहिँ अपरेट गरेपछि निस्किन्छ यो चाहिँ हाम्रो ड्याम होइन यो चाहिँ ड्याम कतिको कति हाइट बन्ने रहेछ ड्याम हो यसको हाइट चाहिँ 263 मिटर छ अनि डेप्थ चाहिँ स्कोर डेप्थसम्म जान्छ यो जम्मा यसको हाइट यति हो 543 मिटर जस्तै यसले कति भाग चाहिँ भूभाग चाहिँ ओगट दिँदैछ यो ड्यामले यो ड्यामले हजुरको यो ड्यामले हजुरको यही भाग हो भने जस्तै रिजर्भरको कति ध्यास भने क्याचमेन्ट भनेको 63 किलोमिटर स्क्वायर छ नि माथि हजुर 63 किलोमिटर स्क्वायर चाहिँ यसले डुबाउन पार्छ क्या हजुर होइन यति यसमा यहाँ भएको कति जनसङ्ख्या चाहिँ विस्थापित हुने रहेछ यो ड्यामले यो ड्यामले हजुरको 3500 घरधुरी हाउसहोल्ड चाहिँ यसबाट कति विद्युत उत्पादन हुने रहेछ भन्नु 1200 मेगावाट 1200 मेगावाट म्याक्सिमम हो यो बर्खा टाइममा टाइममा चाहिँ 970 मेगावाट यसको लागत चाहिँ हाम्रो 2593 मिलियन US डलर लाग्छ यसको चाहिँ 2593 2593 मिलियन युएस डलर यो चाहिँ लागत हजुर लागत खर्च टोटल जस्तै यहाँबाट तपाईँको विद्युत उत्पादन भयो होइन हजुर यता बत्ती बलिरहेको छ पानी तल राख्छ यसको मेन पावर हाउस चाहिँ यहाँ हुनुपर्ने हो होइन तर हाम्रो हेड नपुगेको कारणले गर्दा यो एटलिस्ट एउटा बत्ती चाहिँ बालौँ न भन्ने हिसाबले त्यो हेड नपुगेर हामीले तल चलाएको हो यसको यसको एक्चुअलमा हुने यहाँ पावर हाउस चाहिँ भित्र कि बाहिर भन्ने चाहिँ त्यो अहिले कन्ट्रोभर्सी नै छ होइन अहिले हाम्रो एजिम्सन चाहिँ अब भित्र बाहिर भन्दा पनि हेड पुर्याउनलाई यहाँ तल जाने यतापट्टि चाहिँ हाम्रो